रविजीलाई यो चुनावमा उठ्न नदिने केही हामीले त्यस्तो सङ्केतहरू मात्रै पनि पायौँ भने हामी यो चितवनमा चुनाव हुन दिँदैनौँ। 1 दिँदैनौँ, 2 दिँदैनौँ, 3 दिँदैनौँ। चितवनमा रविभन्दा बाहेक हाम्रो पार्टीबाट अर्को उम्मेदवार हुन पनि सक्दैन। हामी मान्दा पनि मान्दैनौँ। हामी रविलाई नै उम्मेदवार बनाएर यो चितवन क्षेत्र नम्बर 2 को विजेता बनाउन चाहन्छौँ। त्यो चाहिँ क्षमता हामी राख्दछौँ। रविलाई कुनै खाडलमा पारेर कतै एम्बुसमा पारेर मार्न सक्लान्, तर रविको विचार मर्न दिँदैनौँ। हामीले रविको विचार लिएर हिँडेका छौँ। रविको विचारले गर्दा यो देशलाई उन्नति प्रगति एकदम उँचो दिशातिर लैजान्छ। रवि त्यसैले म भनिरहेछु, रवि एउटा व्यक्ति होइन, रवि विचार हो। यो विचार बनिसकेको छ, यसलाई हामीले मर्न दिँदैनौँ। अवश्य जति रविजीको क्रेज छ नि त्यसैले हो चुनाव जितिएको र भोट आएको। हामी त्यसमा एउटा सहयोगी पात्र मात्रै हौँ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी चुनावमा कहिल्यै पनि गठबन्धन गर्ने गरिँदैन कुनै पनि। भोलि केपी शर्मा ओलीले त हामी सहायता दिन्छौँ रविजीलाई भन्ने खालको अभिव्यक्ति दिइरहनु भएको छ, पूर्ण रूपमा नभए पनि। पर्यायमा रविजीको साथमा छौँ भन्ने अभिव्यक्ति उनीहरू भित्र लुकेको कुनै स्वार्थले भनिएको होला। चुनावमा सकेसम्म गठबन्धन गरिनु हुँदैन र गरिँदैन। गृह मन्त्रालयबाट आउट गरियो नि त हाम्रो पार्टीलाई, हो कि होइन? तपाईँलाई अझै विमति छ, चित्त बुझाइ छैन प्रचण्ड? किन चित्त बुझ्ने? उहाँले स्पष्ट भन्छु हजुरलाई, प्रचण्डजीले आफ्नो पार्टीभित्रको समस्या मिलाउनलाई पार्टीभित्र उहाँको पार्टीभित्र पनि अलिकति गडबड देखियो। गृह मन्त्रालय माओवादीले नै राख्नुपर्छ भन्ने पार्टीको दबाब पर्यो प्रचण्डजीलाई। त्यसपछि हाम्रो पार्टीलाई गृह मन्त्रालय दिन अलिकति हिचकिचाउनु भएको हाम्रो प्रधानमन्त्रीज्यू। त्यसमा हामीलाई थाहा छ, प्रष्ट थाहा छ। तर हामीले जब चितवन क्षेत्र नम्बर 2 मा विजय प्राप्त गर्नेछौँ, फेरि हाम्रो पार्टी सभापतिज्यूले विजय प्राप्त गर्नुहुन्छ, त्यसपछि हामी गृह मन्त्रालय लबिङ गर्नुहुन्छ। सरकार लबिङ भन्ने हामीलाई हाम्रो पार्टीले अहिलेसम्म विश्वासको मत फिर्ता नल्याएको हुनाले त लबिङ त गर्नु पर्यो नि, फेरि सरकारमा आउँछौँ भनेर। लबिङ भन्दा पनि त्यो हाम्रो पार्टीको अधिकारको कुरो रहन्छ। त्यो हाम्रो अधिकार हामीले अवश्य लिनेछौँ। हाम्रो पार्टी सभापतिज्यूलाई एउटा नागरिकताको सानो प्रक्रिया पुरा नगर्दा गृह मन्त्रालयबाट हटाइन्छ भने उहाँले 5000 मान्छे त मार्नु भएको स्वीकार गर्नुभएको छ नि, त्यसको जिम्मा लिनुभएको छ नि। यो देशको प्रधानमन्त्री बन्न उहाँलाई सुहाउँछ होला? त्यस्तै जति कमलजी, म एउटा कुरा यहाँले नसोधेको कुरा के पनि भन्छु भने हाम्रो जति मिडियाहरू हुनुहुन्छ सबै मिडिया निष्पक्ष हुनुहुन्न। यो यहाँलाई पनि थाहा छ। यहाँ कुनै पार्टीप्रति आबद्ध हुनुहुन्छ या हुनुहुन्न त्यो मलाई थाहा छैन, तर निष्पक्ष पत्रकारिता गर्नुपर्छ, कुनै पार्टीको झोला बोकेर होइन। त्यसकारणले जब हाम्रो पार्टी सभापतिप्रति केही मिडिया वर्गहरू खनिनु भएको छ नि, यो देशको कुभलो चाहने प्रकृतिका मिडियाहरू खनिनु भएको छ, त्यो म स्पष्टसँग भन्न चाहन्छु र उहाँहरूलाई यो खबरदारी पनि गर्न चाहन्छु। युवराज सफलले जो काम गर्नुभएको छ त उहाँ चाहिँ बिल्कुलै गलत काम गर्नुभएको छ। यो काम उहाँले गर्नु हुँदैन थियो, तर यो देशको व्यतिथि र विसङ्गतिलाई सुधार्छु भनेर निक्लेको एउटा इमान्दार युवामाथि यसरी चारैतर्फबाट आक्रमण हुनु एकदम दुःखद पक्ष हो। उहाँ युवराज सफलले पनि रविको इमान्दारिता बुझ्न सक्नु भएन, यो देशको भलो चाहनु भएन। त्यसकारणले उहाँप्रति केही नागरिकहरूको आक्रामक शैली देखिन्छ नै, तर त्यसरी हामी भौतिक आक्रमणमा चाहिँ कहिल्यै नै उत्रिने छैनौँ। उहाँप्रति सदा सहायता नै रहनेछ। उहाँहरू युवराज सफलमा स्वबुद्धि पलाओस्, बुद्धि विवेक आओस् र देशको कसरी भलो हुन्छ भन्ने कुरामा उहाँको दिमागमा घुसोस्, यही भन्न चाहन्छु उहाँलाई। सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल, पहाड, तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घरोगीहरूलाई पुनर्जन्म दिइसकेको छ। सबै खबर सबैका लागि।
लालीगुराँस डट कम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। म कमल सरगम यति बेला चितवनमा छु। चितवनको क्षेत्र नम्बर 2 र चितवन क्षेत्र नम्बर 2 को पनि भरतपुर सबैभन्दा चर्चित क्षेत्र हो, जहाँ निर्वाचनको तौर अझ उपनिर्वाचनको तौरमा यति बेला यहाँ धेरै जनताहरू उर्लिसकेका छन्। अब उपनिर्वाचनको मिति तोकिसकेपछि वैशाख 10 को प्रतीक्षा यति बेला चितवनको क्षेत्र नम्बर 2 का जनताहरूमा छ। त्यति मात्र होइन, यो पटक कसको हातमा पर्छ भन्ने चर्चा पनि फरक तरिकाले देखिन थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने ले नागरिकताकै कारण पदमुक्त हुनु पर्यो। त्यसपछि यो ठाउँ खाली थियो र त्यस पश्चात पुनः उपनिर्वाचन हुन लाग्दै गर्दा रवि लामिछाने यही ठाउँबाट पुनः आउनुपर्छ भन्ने आवाज चितवनवासीको देखियो। यही क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका चितवनका सचिव अनि सँगै अहिले पछिल्लो समय यो ठाउँमा सभापति नभएको हुनाले त्यो सबै जिम्मेवारी उहाँहरूको टिमले बोकिरहनु भएको छ र त्यो जिम्मेवारी बोक्ने क्रममा आजका अतिथिको रूपमा पनि त्यो जिम्मेवारी काँधमा देखिएको छ। आज हाम्रो बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीका चितवन जिल्लाका जिल्ला सचिव आदरणीय व्यक्तित्व कृष्ण प्रसाद भुषाल हुनुहुन्छ। समसामयिक विषय, समस्त राजनीतिक विषय र अहिले चितवनमा निर्वाचनको तयारीको विषयमा केन्द्रित रहन्छौँ र उपनिर्वाचनमा चितवनमा कस्तो खालको चहल पहल छ भन्ने विषयमा केही प्रश्नहरू रहनेछ। समग्र उहाँसँगको कुराकानीतर्फ लाग्छु। कृष्ण सर, स्वागत छ लालीगुराँस। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ कमलजी। पार्टीको अब मुख्य जिम्मेवारी सम्हालिरहनु भएको छ। सभापति नभएको हिसाबले सचिवले नै त्यसको भूमिका खेलिरहनु परेको छ कि के छ? अवश्य पनि कमलजी, जब सभापतिज्यूले स्वेच्छाले राजीनामा दिनुभयो त्यसपछि जिल्लाको नेतृत्व मैले ह्यान्डलिङ गर्नु परिरहेछ र पनि अब छिट्टै नै हामी प्रदेशको बागमती प्रदेशको विस्तारित बैठकमा जाँदैछौँ। आउँदो 7 गते नै हाम्रो प्रदेश कमिटीको विस्तारित बैठक हुँदैछ। त्यो बैठकले हाम्रो चितवन जिल्लाको संयोजक र सहसंयोजक चयन गर्दैछ। त्यसपछि उहाँहरूले जिम्मेवारी हाम्रो बाँडफाँड हुन्छ नै। संयोजक सहसंयोजक भन्नाले सभापति नै? हजुर हजुर, सभापति उपसभापतिहरूको चयन गर्दैछ प्रदेश कमिटीले। प्रदेश कमिटीबाट पारित हुने भयो त्यो? एकदम 7 गते नै पारित हुन्छ त्यो। तपाईँ आउनुहुन्छ कि अरू कोही हुन्छ? सायद अर्को कोही साथीहरू, अझ मभन्दा सशक्त साथीहरू आउनुहुन्छ। यो विषयमा म जम्मा तपाईँसँग 5 मिनट कुरा गर्छु। यो अहिले तपाईँको टिमबाट बाहिरिनु भएको सभापतिको विषयमा तपाईँहरू बिचमा यो टकारा एउटै समितिबाट किन आयो? चितवन जस्तो रासोपाको पृष्ठभूमि भन्छन् विशेषतः चितवन, होइन, जहाँ रवि लामिछानेले लडेको ठाउँ, यही ठाउँमा यो टकराव कसरी आयो? कमलजी, टकराव भन्दा पनि अब केही विमति रहे होलान् हाम्रा निमित्त सभापतिज्यू, जिल्ला सभापतिज्यूसँग। हाम्रो खासै जिल्ला कमिटीसँग उहाँ र मेरो कुनै टकराव छैन, केही पनि छैन। हाम्रो सम्बन्ध एकदम सुमधुर छ। कार्यक्रम पनि हामी सँगै मिलेर गर्थ्यौँ। आपसी समझदारीमा कामहरू हुन्थे। तर केही थोरै समयपछि के भयो भने उहाँ अलिकति आफ्नै व्यस्तताले होला सायद, उहाँको बाहिर विदेशमा पनि त्यस्तो केही कार्यक्रम रहेको र काठमाडौँतिर पनि कार्यक्रम रहेको हुनाले चुनावमा त्यति धेरै टाइम दिन सक्नु भएन। सचेतकले, तपाईँका सचेतकले मेरो अन्तर्वार्तामा यसो पनि भन्नुभएको थियो, केन्द्रको सचेतकबाट पार्टीलाई असहयोगै गरिरहनु भएको थियो। सुरुदेखि नै चुनावमा उहाँले खासै साथ दिनु भएन र त्यही समयदेखि नै उहाँ निस्किए भएको हुनाले हामीले जमानामै उहाँलाई पार्टीबाट हटाएका हौँ, पछि मात्र विज्ञप्ति निक्लेको हो भन्ने कुरा पनि आएको थियो। सत्य हो? त्यो आधिकारिक रूपमा मलाई जानकारी छैन कमलजी। अब जब मलाई आधिकारिक पत्र आउँछ तब मात्रै मैले भन्ने कुरा हुन्छ नि। सचेतकले भने विश्वास नगर्ने? विश्वास त गर्नुपर्छ नै, तर जति मिडियामा आउँछ नि कमलजी त्यति सबै कुरा सत्य नहुन पनि सक्छ नै। उहाँले मसँगकै अन्तर्वार्ताले नै सुरक्षित छ, तपाईँले पछि हेर्न सक्नुहुन्छ। उहाँले त्यो भन्नुभएको थियो, उहाँले पार्टीलाई असहयोग गर्नुभएको विषयमा। त्यो त म मान्न सक्दिनँ, किनभने उहाँले पार्टीलाई असहयोग नै गर्नुभयो, पार्टीलाई कमजोर बनाउन अर्थात् पार्टीप्रति घात गर्नुभयो, त्यो शब्द चाहिँ म प्रयोग गर्न सक्दिनँ। तर साथ नदिए त हो नि त, सभापतिले जति भूमिका खेल्नुपर्ने त्यति त भूमिका खेल्नु
भूमिका चाहिँ उहाँको कमजोर नै रहेको हो, किनभने हामी जति हिँड्थ्यौँ, जति हामीले रात दिन भोक प्यास केही नभनी हिँड्थ्यौँ, त्यो सरह हिँडाइ चाहिँ हाम्रो सभापतिज्यू जिल्ला सभापतिज्यूको चाहिँ नभएकै हो। मैले भनिहालेँ अघि नै केही कारणहरू हुन सक्छन्। चुनावको मतगणनाको सुरुवाती निराशापन त यो सबै चाहिँ तपाईँहरूको पार्टी सभापति जुन जिल्ला सभापतिबाटै भएको थियो भन्दै सुरुको निराशापन त देखियो नि, झन्डै 4-5 घन्टा त होइन? निराशापन त जब हाम्रो इच्छा कामनातिरबाट मतगणना सुरु भएको थियो, हामी त्यतातिर पुग्न र त्यता टाइम दिन पनि अलिकति सकिरहेका थिएनौँ भने त्यो दुर्गम ठाउँ थियो। उहाँ अझै त्यो भूमिका त तपाईँको जिल्ला सभापतिको हो नि त, दुर्गम होस् सुगम होस् जिल्ला घुम्ने त किन त जिल्ला सभापति बनियो, किन त सचिव बनियो भन्ने कुरा हुन्छ नि त यो जिल्ला। अवश्य हुन्छ कमलजी, हाम्रो पनि कमजोरी रह्यो होला, हामी पनि अझै पनि पुग्न सकेका छैनौँ। जानुहुन्छ कि जानुहुन्न? अवश्य जान्छौँ नि कमलजी, अवश्य जान्छौँ हामी। हरेक डाँडा खोज घर पुगेर भोटको लागि अपिल गर्छौँ। हाम्रो पनि जाने सोचमा छु, इच्छा कामनामा पक्कै पनि तपाईँहरूसँग हामी सँगसँगै हिँड्नेछौँ, हामी सँगसँगै हुनेछौँ कमलजी। मसँग अब 2 मिनट छ यो विषयमा अझै केन्द्रित रहने। जस्तो जुन रूपमा सभापतिको चाहिँ पार्टीबाट विदाई भयो भनौँ न, यहाँ जुन रूपमा उहाँले विदा दिइसकेपछि उहाँ अन्य पार्टीमा गइसक्नु भएको छ कि केही जानकारी पाउनु? होइन, उहाँ अन्य पार्टीमा जानुहुन्न। म दृढका साथ एकदम आत्मविश्वासका साथ भन्न सक्छु। उहाँले के भन्नुभएको छ, पार्टीको जिल्लाको जिम्मेवारीबाट अलग भएको, पार्टी सदस्यताबाट अलग भएको होइन, उहाँ यही पार्टीकै सदस्य हुनुहुन्छ। उहाँले त मिडियामा बोल्दै हिँड्नु भएको छ पार्टी अन्य सल्लाहकारको कब्जामा छ, केन्द्रमा रवि लामिछानेको भन्दा सल्लाहकारको भूमिका ठुलो हुन्छ भनेर। अब केही कमजोरी सुरुवातको चरण हो कमलजी, केही कमजोरीहरू छन्, अवश्य पनि छैनन् म भन्दिनँ। ती कमजोरीहरूलाई सुधार्ने हाम्रो कर्तव्य हो, हामीले सुधार्दै जान्छौँ। केही सल्लाहकारबाट कमजोरी भयो होलान्, केही हामी जिल्ला स्तरबाट कमजोरी भयो होलान्, केन्द्र स्तरका केही साथी केन्द्रीय सदस्यज्यूहरूबाट कमजोरी भयो होलान्, ती कमजोरीहरूलाई सुधार्न अवश्य पर्छ। हामी सुधारेर अगाडि बढ्नेछौँ। पार्टीप्रति अन्तर्घात गरेकै हो भने तपाईँले किन ल्याउनु त फेरि उहाँलाई? होइन, अन्तर्घात मैले भनेकै छैन। अन्तर्घात त भन्नुभएको छैन, तैपनि यो चुनावमा कुनै ठाउँमा जान सकिएन भन्ने तपाईँले उदाहरण दिनु पनि, इच्छा कामनामा जान नसक्नु पनि त त्यसमा त एउटा सभापतिको भूमिका खासै दरिलो देखिया त होइन। होइन कमलजी, जाँदै नजानु भएको चाहिँ अवश्य होइन, जानुभएको ठाउँ पुगेका पनि हामी हौँ। अलिकति दुर्गम पहाडी क्षेत्र धेरै चाहिँ अलि भित्री भूभागहरूमा हामीले पुग्न नसकेकै हो, त्यसमा हाम्रो कमजोरी रह्यो। अब पुग्छौँ नि। हाम्रो कति छोटो समयमा पार्टी सुरु भएर चुनाव त तुरुन्तै सुरु भयो, हाम्रा कयौँ वडाहरूमा कमिटी पनि गठन भइसकेका छैनन्। अब हामीले ती कमिटी विस्तार गरेर निर्वाचन परिचालन कमिटी पनि तुरुन्तै वडा टोलमा गठन गरेर हामी त्यसरी अगाडि बढ्छौँ कमलजी। उहाँको राजीनामाले चाहिँ पार्टीप्रति अलिकति सशङ्कित बनाउने एउटा आधार पनि देखाइदिने, जसरी उहाँले राजीनामा दिनुभयो चितवन जस्तो ठाउँबाट राजीनामा दिने, जहाँ चाहिँ रवि लामिछानेको गढ मानिन्छ, किन यस्तो गर्यो भनेर कतिले चाहिँ शङ्का पनि जनाए। कमलजी, हजुरले खालि अब जिल्ला पार्टी सभापतिज्यूको मात्रै केन्द्रित रहनु केन्द्रित रहनु ठिकै छ, केही छैन। तर उहाँले हरेक मिडियामा भन्दै हिँड्नु भएको छ, म काठमाडौँ बस्ने मान्छे, चितवनमा टाइम त्यति दिन सकिनँ, अरू साथीहरू सर दिन सकिनँ, मेरो पनि कमजोरीका कारण म पार्टीमै रहेर पनि जिल्लाको नेतृत्वबाट राजीनामा दिएको हुँ भनेर भन्नुभएको छ। यसमा हामी भएको छ यो विषयमा उहाँले बोल्न एकदम सुधार। पहिला जसरी उहाँले पार्टीप्रति अलिकति गैर भाव व्यक्त गर्नुभएको थियो, पछि चाहिँ उहाँले आफूलाई वैरभाव व्यक्त गर्नुभएको छैन। हजुरले अझै पनि अन्तर्वार्ता हेर्नुहोस्, उहाँले त सल्लाहकारले मात्रै भनेको मान्नुपर्छ, रविजीले हाम्रा कुरा सुन्नै पाउँदैनन् भन्ने कुरा त गर्नुभएको। अरू केही कमजोरीहरू रहेका छन्। सल्लाहकार तपाईँप्रति पनि त्यस्तो खालको कुनै सङ्कोच त छैन नि, जस्तो तपाईँका कुरा त सभापतिसम्म पुगिहाल्छ नि। सभापतिज्यूसँग पुग्छन्, हामी सँगै बसेका छौँ, हामीले यसरी नै गफहरू गर्छौँ, आदान प्रदान हुन्छ, हाम्रा सुझावहरू उहाँहरूले पनि मान्नुहुन्छ, सुन्नुहुन्छ। यसमा हामी चाहिँ एकदम सकारात्मक छौँ, हाम्रा सुझावहरू उहाँ शिरोधार अवश्य गर्नुहुन्छ। हामीले भावी सभापति भनेर चिन्न पाउँछौँ तपाईँलाई, यसपछिको यो अहिले तत्काल यहाँ सभापति नभएको हुनाले तपाईँलाई पाउँछौँ यहाँ? सायद म त्यो अपेक्षा राख्दिनँ,
त्यस कारण त्यो लिस्टमा त तपाईँको नाम पनि देखियो नि। नाम त पढ्न सक्ला कमलजी, तर मेरो चाहना त्यो छैन अहिले तुरुन्तैलाई, किनभने म पनि यो पार्टीमा भर्खर आबद्ध भइरहेको छु। म अहिलेसम्म कुनै पनि पार्टीप्रति आबद्ध नभएको व्यक्तित्व, किनभने देशको राजनीति यति घिचलो छ, यति फोहोरी छ। यो फोहोरी राजनीतिमा नपसौँ भन्दै पनि यो सफा गर्नको लागि पस्नै पर्ने रहेछ र पनि बाध्यताले राजनीतिभित्र छिरियो र यो राजनीतिलाई हामीले सफा अवश्य गर्नुपर्ने छ। त्यो दायित्व पुरा गर्नको लागि म अब कुन ठाउँमा रहेर गर्नुपर्छ त्यो दायित्व म अवश्य कुनै ठाउँ खोजेर पुरा गर्नेछु। भनेपछि तपाईँले तत्काल हामी पार्टी सभापतिमा पाउँदैनौँ, अर्थात् तपाईँले नै इच्छा व्यक्त गर्नुभएको छ। होइन, इच्छा व्यक्त गर्न त सकिन्छ। उताबाट त रविजीमा तपाईँको लगायत 3 जनाको नाम छ अरे सभापतिको लागि, तपाईँ लगायत 3 जना, अब को हुनुहुन्छ त मलाई थाहा छैन। त्यो सुनेको हुनाले मैले यो चाहिँ कतिको तपाईँ त्यहाँ जोडिनुहुन्छ। माफ गर्नुहोला कमलजी, मैले अहिले जिल्लाको सभापति र उपसभापतिमा दाबी गर्दिनँ। प्रष्ट कुरा पार्टीले दियो भने त मान्नु, पार्टीले दियो र पार्टीले भन्दा पनि जिल्ला कमिटीले, जिल्लाको आन्तरिकले छनौट गर्ने कुरा हो। यो माथि केन्द्रले दिने कुरा होइन। हाम्रो पार्टीमा अलिकति छान्ने सिस्टम बेग्लै छ। त्यस कारणले तलको साथीहरूले सरसम्मत गर्नुभयो, ल मलाई चितवनलाई कृष्ण भुषाल नै चाहिन्छ भन्ने आवाज उठ्यो भने म त्यो जिम्मेवारी लिन एकदम सकारात्मक छु। अब विमतिहरू आए, थोरै एक दुईजनाबाट पनि विमति आयो भने म जान्दिनँ। कसैको पनि विमति आउनु भएन सभापति? होइन, बिल्कुल। अहिले त जिम्मेवारी तपाईँको काँधमा भयो हुनाले गाह्रो हुँदो रहेछ सभापतिको जिम्मेवारी सम्हाल्न। गाह्रो त बेसरी गाह्रो हुन्छ, किनभने हामी पार्टी नै सुरुवाती चरणमा छौँ। केही साथीहरू अन्य पार्टीबाट जोडिनु भएका साथीहरू हुनु। कति भयो कार्यभाग सम्हाल्नु भएको? मेरो कार्यभाग भनेर मलाई भएको छैन, जो सभापतिको काम तपाईँले गर्नु। मैले लगभग साँच्चै नै भन्नुपर्दा चुनाव अवधिभर र अहिलेसम्म आइपुग्दा मेरै काँधमा थियो जिल्ला। यो हिसाबले रविजीको विश्वासिलो पात्र तपाईँ हुनुहुन्छ पार्टीमा अहिले चितवनमा चाहिँ। म त्यसरी अर्थ लगाउन सक्दिनँ। म त्यसमा सहमत छैन। विश्वासिलो पात्र चितवनमा मेहनत गर्नेहरू धेरै साथीहरू हुनुहुन्छ, म मात्रै छैन, धेरै हुनुहुन्छ साथीहरू। हुन त हामीले गर्दाखेरि रविले जित्नुभयो भन्ने होइन, जति रविजीको क्रेज छ नि त्यसैले हो चुनाव जितिएको र भोट आएको। हामी त्यसमा एउटा सहयोगी पात्र मात्रै हौँ, यति भन्न चाहन्छु। अब म आगामी निर्वाचनको कुरा जोड्छु। यो सभापतिको कुरा मात्रै जोडेको थिएँ। आगामी निर्वाचन आयोगले निर्वाचनको समय तोकिसकेको छ, तपाईँलाई थाहा भइसक्यो। अब निर्वाचन वैशाख 10 अर्थात् रविबार भनिएको छ। पहिला पनि रविबारमै भएको अर्थात् आइतबारै भएको यो चुनाव र यो पटकको शून्य धेर छ। 2080 को शून्य, 20 80 फेरि 10 10। तपाईँलाई थाहा भयो, यो 3वटा जेरोको एकदमै धेरै चर्चा भइरहेछ। अब होला धार्मिक कुरा के होला आफ्नो ठाउँमा छ, तैपनि यो अलिकति यही समयमा चाहिँ तोकिनु, फेरि यता पासपोर्टको विषयमा अलिकति फरक तरिकाको चाहिँ फैसला आउनु। अहिले तत्काल रूपमा सरकारी वकिलले हामी यो विषयमा अनुसन्धान गर्दैनौँ भन्नु, यो हिसाबमा रविजीलाई अब बाटो खुलेको हो निर्वाचनका लागि, चितवनका लागि, उपनिर्वाचनका लागि। सुन्नुहोस् कमलजी, पासपोर्टको विषयभन्दा अगाडि नागरिकताको विषय आयो। नागरिकताको विषयमा अदालतले फैसला गर्दै गर्दा हाम्रो पार्टी सभापतिप्रति अलिकति अदालतले अन्याय गरेको हो कि भन्ने हाम्रो त्यो बुझाइरहेको छ। किनभने यहाँ वर्षौँदेखि 40-50 वर्षदेखि थातिरहेका मुद्दाहरू अहिलेसम्म सुनवाई भएका छैनन्। तर जब रविजीको, हाम्रो पार्टी सभापतिजीको मुद्दा आयो तब तत्कालै उहाँप्रति एक्सन लिइहालियो, अदालतले तुरुन्तै एक्सन लियो। ती 40-50 वर्षसम्म थातिरहेका ती धुलो टाँसिएका फाइलहरू किन खोलिएका छैनन्, यसको जवाफ हामीले अब माग्ने छौँ कमलजी। अब हामीले चितवनमा जब रविजीप्रति यो अन्याय भयो तब चितवन उर्लिने सुरुमा थियो, तर हामी केही संयम भयौँ, सबै साथीहरूलाई संयमित हुन चाहिँ आह्वान गऱ्यौँ। त्यो पनि हाम्रो अदालतप्रतिको एउटा मान सम्मान थियो। रविजी स्वयंले अदालतको निर्णयलाई सम्मान गर्नुभएको थियो। तर
अबका दिनहरूमा त्यसै गरी हामीलाई अर्थात् हाम्रो पार्टी सभापतिज्यूलाई अन्यायमा पार्न खोजियो भने अब हामी मात्रै होइन साधारण सर्वसाधारण नागरिक पनि उर्लेर आउनेछन्। पासपोर्टको केसमा फेरि रविजीलाई अप्ठ्यारो पारियो भने तपाईँहरू सडकमा जानुहुन्छ? अवश्य पनि सडकमा जान्छौँ। सडकमा जाने मात्रै होइन कमलजी, अब रविजीलाई यो चुनावमा उठ्न नदिने केही हामीले त्यस्तो सङ्केतहरू मात्रै पनि पायौँ भने हामी यो चितवनमा चुनाव हुन दिँदैनौँ। 1 दिँदैनौँ, 2 दिँदैनौँ, 3 दिँदैनौँ। चितवनमा रविभन्दा बाहेक हाम्रो पार्टीबाट अर्को उम्मेदवार हुन पनि सक्दैन। हामी मान्दा पनि मान्दैनौँ। हामी रविलाई नै उम्मेदवार बनाएर यो चितवन क्षेत्र नम्बर 2 को विजेता बनाउन चाहन्छौँ। त्यो चाहिँ क्षमता हामी राख्दछौँ। तर पार्टीले अन्य व्यक्तिहरूलाई ल्याउने चर्चा भइसक्यो। रविजीलाई केही गरी यो केसमा तानियो भने त अहिले नयाँ थपिएका केन्द्रीय सदस्यहरू त्यहाँभित्रका केही व्यक्तिहरूलाई यहाँ चुनावमा लडाउने, मैले नाम तोकिनँ तर केही नाम चर्चामा छ र सो व्यक्तिहरूलाई यहाँ ल्याउने चर्चा भइसकेको छ। चर्चामा आउनु बेग्लै कुरा हो कमलजी। यथार्थ हाम्रो चितवनको निर्णय हामीमाथि रहन्छ। त्यस कारणले केन्द्रले कसै दोस्रो व्यक्तिलाई उम्मेदवारी दिएर पठायो भन्दैमा हामीले त्यसलाई स्वीकार गर्दैनौँ, कुनै पनि हालतमा गर्दैनौँ र चितवनमा रवि नै उम्मेदवार रहनुपर्छ त्यो चाहिँ लागत हामी राख्छौँ र त्यसलाई विजय गराउने या हाम्रो जति साथ समर्थन रहन्छ रविजीप्रति रहन्छ, अर्को उम्मेदवारप्रति हाम्रो कुनै पनि जिम्मेवारी हामीले लिन सक्दैनौँ। चुनावै हुन दिनुहुन्न? बस यथार्थमा मैले भन्न खोजेको यहाँले प्रश्न बुझ्नुभयो। यो रविजी उम्मेदवार हुनुहुन्न भने चितवनमा चुनावै हुँदैन। यहाँले प्रश्नसँग बुझ्नुहुन्न, म अनुरोध गरेँ। कस्तो त्यहाँ आन्दोलन हुन्छ, लडाइँ हुन्छ, मुठभेड हुन्छ? लडाइँ र मुठभेडको कुरा गरिनँ मैले। शान्तिपूर्ण हाम्रो आन्दोलन रहन्छ र जसले रविजीप्रति छेकबार लगाउन खोज्छन् उहाँहरूप्रति हाम्रो लक्षित रहन्छ र चाहे देशको अदालतले छेकबार लगाउन खोजोस्, चाहे कुनै पनि अन्य संस्थाहरूबाट छेकबार लगाइन किन नखोजोस्, हामी त्यसको खुलेर र एकदमै सशक्त प्रतिकार गर्न तयार रहन्छौँ। त्यो हिसाबले त जस्तो तपाईँहरू प्रतिकारको लागि तयारी हुनुहुन्छ होला होइन, मानौँ, तर त्यहाँ चितवनमा जुन माहौल तपाईँले क्रिएट गरिरहनु भएको छ भोलि अझै अहिले पहिलेको भन्दा बढी मत पनि प्राप्त होला रविजीको हक हितका लागि होइन भोलि। तर चुनाव पछि फेरि त्यो निर्णय आयो भने ल मानौँ निर्वाचन पनि भयो, उपनिर्वाचन पनि, त्यसपछि फेरि रविजीको विरुद्धमा फेरि निर्वाचन आयोग के अरे निर्वाचित भइसके पश्चात फेरि त्यो निर्णय आयो भने? यो शङ्का पनि कयौँ साथीहरूले गर्नुहुन्छ। चितवनवासीले पनि म प्रति सोधेको क्वेसन यो पनि हो। तर कमलजी हामीलाई थाहा छ केही यो देशको राज्य सत्ता सम्हालेर सुखशैल ऐसाराम र भोगविलासको जिन्दगी जिउनेहरू हाम्रो रविजीप्रति हाम्रो सभापतिज्यू पछाडि परेका छन्। सभापतिज्यूको खुट्टा तान्न पछाडि परेका छन्। देशलाई लुटेर अकुत सम्पत्ति थुपार्नेहरू आज रविदेखि त्रसित छन् र आफ्ना करतुतहरूको पोल खोलिने भयो, रविले पोल खोल्ने भयो र आफूले जेलको हावा चिसो हावा खानुपर्ने भयो भन्ने भयले गर्दाखेरि रविजीको खुट्टा तान्न खोजिरहेछन्। यो खुट्टा उनीहरूले तबसम्म तानिरहन्छन् जब उनीहरू यो देशको राज्य सत्तामा रहन्छन्, तबसम्म रविलाई टाउको उठाउन दिँदैनन्। त्यो हामीलाई प्रष्टसँग थाहा छ, तर त्यसको प्रतिकारमा हामी उत्रिनेछौँ। यहाँलाई थाहा छ देशमा व्यतिथि छ, भ्रष्टाचार छ, हरेक कुराहरू छन्, तर यो देशको प्रहरीले घुस खान्छ, यो देशको कर्मचारीले घुस खान्छ, यो देशको अख्तियारमा घुस चल्छ, अरू देशको सर्वोच्च निकाय न्यायालयमा समेत घुस चल्छ। यो हामीलाई थाहा छ। प्रष्ट हरेक जनजनको जिब्रोमा झुन्डिएको छ र पनि हामी त्यसको प्रतिकार गर्न र यो देशमा विधिको शासन स्थापित गर्नका निम्ति हामी दिलो ज्यान दिएर अगाडि बढ्छौँ। हामी घाँटी रेटिन तयार छौँ, तर यो देशको व्यतिथिलाई हटाएरै छाड्छौँ। रविजीप्रति जसरी अहिले आक्रमण भइरहेको छ त्यो आक्रमण फेरि पनि अर्को चुनावपछि रविजीले चुनाव जितिसकेपछि रविजीमाथि यदि आक्रमण हुन थाल्यो भने हामी देशवासी मात्रै होइन विदेशमा रहेका नेपालीहरूलाई पनि आह्वान गर्छौँ र यो अन्यायबाट मुक्ति पाउनका निमित्त हामी जस्तोसुकै कदम चाल्न पनि तयार रहन्छौँ। कतिपयले चितवनले न्याय दिएको रवि लामिछानेलाई फेरि चितवनले अन्याय गर्यो भन्छन्, किनकि मत हालेर जिताएर पठायो, अन्तत
मतको अर्थै रहेन। त्यो कारणले रवि अन्यायमा परे पनि भन्छन् यो घटनाले, पछिल्लो पासपोर्ट नागरिकताको घटनाले। तपाईँहरूले प्रश्न गर्नु भएन रविजीलाई नागरिकताको विषयमा अलिक खुलेर? हामीले प्रश्न राखेका थियौँ। रविजीले मैले सबै प्रक्रिया पुरा गरेर नेपाली नागरिकता मेरो छँदैछ, साथमै छ, यसमा यहाँहरूले सङ्ख्या व्यक्त नगर्नुहोस् भन्नुभयो त्यति बेला। र पनि सानो सानो त्रुटि नै भनौँ, अब सानो प्राविधिक त्रुटिका कारण उहाँको नागरिकता, अब नागरिकता नम्बर त्यही हो र सबै प्रक्रिया अलिकति नपुगेको मात्रै हो। नागरिकता नम्बर, नागरिकता सबै त्यही भएर पनि सानो प्रक्रियाले गर्दाखेरि यहाँ कैयौँ देश लुट्नेहरूलाई छुट छ, कैयौँ बलात्कारी र भ्रष्टाचारीहरूलाई छुट छ। देशलाई आज भर्खर जन्मेको बच्चाको टाउकोमा पनि 70,000को ऋणको भारी बोकाउनेहरूलाई छुट छ। यहाँ कालापानी लिपुलेक र लिम्पियाधुरा बेच्नेहरूलाई छुट छ। महाकाली सन्धि जस्तो आत्मघाती सन्धि गर्नेहरूलाई छुट छ। टनकपुर सन्धि गर्ने गद्दारहरूलाई छुट छ। तर एउटा सानो प्रक्रिया पुरा नगरेको भनेर आज रविमाथि जसरी आक्रमण गर्न खोजिँदैछ, यो देशका गद्दारहरूले, यो देशलाई लुट्नेहरूले, देशलाई चुस्नेहरूले रविप्रति यसरी आक्रामक भइदिँदा यो देश, अब हामीले रविलाई उठाउन सकेनौँ भने यो देश सधैँभरि भणखालोमा जागिनेछ। यो देशको अन्धकार निश्चित छ। त्यसकारणले रवि व्यक्ति मात्रै होइन, रवि विचार बनिसकेको छ। यो विचारलाई हामीले मर्न दिँदैनौँ। हामीलाई थाहा छ रविलाई कुनै खाडलमा पारेर, कतै एम्बुसमा पारेर मार्न सक्लान्, तर रविको विचार मर्न दिँदैनौँ। हामीले रविको विचार लिएर हिँडेका छौँ। रविको विचारले गर्दा यो देशलाई उन्नति प्रगति एकदम उँचो दिशातिर लैजान्छ। रवि, त्यसैले म भनिरहेछु, रवि एउटा व्यक्ति होइन, रवि विचार हो। यो विचार बनिसकेको छ, यसलाई हामीले मर्न दिँदैनौँ। अवश्य 2/3 मत ल्याएको रविले अबको तपाईँहरूको आशा कति छ? कतिपयले चाहिँ गृहमन्त्री बनिसकेपछि जति लोकप्रिय थिए रवि चितवनमा त्यो देखिन्न पनि भनेका छन्। यो मैले भनेको होइन, कतिपयले चाहिँ झन् सत्ताबाट बाहिरिसकेपछि रविमा पहिलेभन्दा बढी लोकप्रियता त्यो देखिने भयो पनि भनेका छन्। यो दुई प्रश्न उठेको छ। तपाईँले के देख्नु भएको छ? चितवन वरिपरि घुमेको पनि हुनुहुन्छ होइन, र कसले मत हाल्यो त्यो पनि तपाईँहरूमा प्रारम्भिक थाहा नै छ। के छ अवस्था? रविजी जब गृहमन्त्री बन्नुभयो, उहाँले विधिको शासन स्थापित गर्न जो कदम चाल्नुभयो त्यो प्रति सबैको सराहनीय अभिव्यक्ति सुनिन्छ नै। तर केही रविप्रति अफवाह फैलाउनेहरू, हामीले गएको चुनावमा पनि रविले 5,000 भन्दा भोट नगाउँदैनन् भन्ने त सुनेकै हो। त्यस्तो अफवाह फैलाउने गद्दारहरू रविको बदनाम गर्न तम तयार छन्। यी रविको विपक्षीले भन्ने कुराहरू हुन् र यो देशको गद्दारी गर्नेहरूले भन्ने कुरा हुन्। रवि जस्तो इमान्दार, यो देशको माटो चिनेको, यो देशलाई चिनेको, यो देशका आम दुखी गरिबलाई चिनेको व्यक्तित्व, बुझेको व्यक्तित्व पाउन यो देशले जुनी कुरेर पनि पाउन सक्दैन। त्यसकारणले रविमाथि आक्रमण गरेर आफ्नो दुनो सोझ्याउनेहरूले गलत उदाहरण दिइरहेका छन्। त्यो गलत उदाहरण गलत नै साबित गरेर देखाउनेछौँ हामी। कति आउला? 2/3बाट बढ्ला कि या त्यही देखिन्छ हारा? 2/3 मात्रै भन्नुभयो कमलजी। सकेसम्म हामीले त 80,000 मत ल्याएर विजय हुनेछौँ अवश्य पनि। पहिला 54,000को हाराहारी थियो। हामी लगभग 49,000 सरी म पनि कन्फ्युज भएँ। 300को थियौँ भने यसपालि हामीले 80,000को टार्गेट बनाएर अगाडि बढेका छौँ। 49,000को त्यो टार्गेटलाई पछाडि पार्नुहुन्छ अवश्य। 80,000 ल्याउनलाई फेरि ती जनताहरू चितवनै आउनु पर्यो। कतिपय काठमाडौँ बस्ने जनताहरू हुनुहुन्छ, उपनिर्वाचन चाहिँ खासै पहिले जस्तो हुने गर्दैन। अब यहाँ गठबन्धनका कुरा छ। एमालेको तपाईँले सहायता पाउनु होला कि नपाउनु होला, माओवादीको सहायता पाउनु होला कि नपाउनु होला, या फेरि एमाले र माओवादी गठबन्धन बनेर उता निर्वाचन गर्ने हो कि या एमाले माओवादी र काङ्ग्रेस गठबन्धन बनेर निर्वाचन गर्यो भने फेरि तपाईँलाई असर पार्छ। जसै नि त रविजीले त हराउनु छ नि। कमलजी, गठबन्धन भनेको कायरहरूले गर्ने हो, म त्यो भन्छु। तपाईँहरू पनि गठबन्धनमा हुनुहुन्छ फेरि यहाँ होइन? कसै गठबन्धनमा त तपाईँहरू सत्ता गठबन्धन, चुनाव जितेपछि गर्ने गठबन्धन बेग्लै हो र कमलजी।
चुनाव जित्नका लागि जो गठबन्धन गरिन्छ त्यो कायरहरूले आफ्नो कमजोरी लुकाउनका निमित्त आफ्नो हारलाई स्वीकार गर्न नसकेका कारण गठबन्धन गर्ने हुन्। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी चुनावमा कहिल्यै पनि गठबन्धन गर्ने छैन, एमालेसँग गर्नु गरिँदैन कुनै पनि। भोलि केपी शर्मा ओलीले त हामी सहायता दिन्छौँ रविजीलाई भन्ने खालको अभिव्यक्ति दिइरहनु भएको छ, पूर्ण रूपमा नभए पनि। यहाँ पार्टीका शङ्कर पोखरेलको पनि एउटा अन्तर्वार्ता हेर्नुभयो होला, परिआएमा रविजीकै साथमा छौँ भन्ने खालको अभिव्यक्ति पनि आइरहेछ। परिआएमा रविजीको साथमा छौँ भन्ने अभिव्यक्ति उनीहरू भित्र लुकेको कुनै स्वार्थले भनिएको होला। चुनावमा सकेसम्म गठबन्धन गरिनु हुँदैन र गरिँदैन। गरियो भने पनि बिना स्वार्थको हुनु, बिना स्वार्थको हुनु पर्यो, स्वार्थ लुकेको हुनु हुँदैन। त्यो गठबन्धनमा त्यो पक्षमा हामी दृढ छौँ। अब तपाईँहरूले फेरि गृह मन्त्रालयलाई ताक्नुहुन्छ कि ताक्नुहुन्न निर्वाचन? निर्वाचनपछि यस्तो छ कमलजी, जो अहिले यही सरकारको कन्टिन्यू रहिरह्यो भने यो सरकारसँग गरिएको सहमति हो, त्यो जो सहमति छ त्यो सहमतिलाई कसैले पनि तोड्नु हुँदैन। त्यसकारण हामी गृह मन्त्रालय त हाम्रो आफ्नो पार्टीको भागमा परेको हो। कसैलाई पनि एउटा पार्टीलाई मात्रै नेपालका नागरिकले बहुमत दिनुभएको छैन। त्यसकारणले सरकारमा जाने भनेको सबै पार्टी मिलेर जान भनेर त्यो आदेश जनताले दिएको आदेश बाहिरिसक्नुभयो त अहिले त। अहिले त हामी बाहिरिएका छौँ। किन बाहिरिएका छौँ त भन्दा हाम्रो पार्टीभित्र पनि केही चाहिँ साथीहरूको सुझाव सल्लाहलाई स्वीकार गरेर बाहिरिएका छौँ भने हाम्रो गृह मन्त्रालय हाम्रो पार्टीको भागमा पर्नु पर्थ्यो, रवि नै हुनुपर्छ भन्ने हाम्रो पार्टीको त्यो दृष्टिकोण थिएन। र पनि हाम्रो पार्टीलाई गृह मन्त्रालय नदिने भइसकेपछि हामी पार्टी सरकारबाट बाहिरिएको अवश्य हो। रविजीको त प्रश्न भनाइ आयो त, प्रधानमन्त्रीज्यूले अन्य व्यक्तिलाई दिन सक्दैनौँ, तपाईँ आउनु पर्यो भन्ने खालको त अभिव्यक्ति दिनुभएको छ नि त। ठिकै छ, त्यसमा पनि केही छैन। हाम्रो पार्टीमा अहिलेसम्म प्रचण्डसँग तपाईँहरूको विमति छैन। सो त तपाईँको अध्यक्षजीको सभापतिजीको भनेलाई मान्ने हो भने पनि त विमति त उहाँ प्रचण्डजीले सभापतिलाई नै लान खोज्नुहुन्छ, त्यो लान खोज्ने जस्तो अभिव्यक्ति दिनुभएको छ प्रचण्डजीले। तर हाम्रो पार्टीमा 101 नेताजीहरू हुनुहुन्छ, जो भए पनि गृह मन्त्रालय सम्हाल्न सक्ने व्यक्तित्व हामीसँग हुनुहुन्छ। पार्टीको सभापति हो नि त उहाँ त, फेरि उप प्रधानमन्त्री बन्न त सभापतिको भूमिका ठुलो हुन्छ नि त। हुन्छ, हाम्रो पार्टीमा उप प्रधानमन्त्री बन्न लायक हाम्रो सभापतिज्यू पनि हुनुहुन्छ है। जान पाउनु भएन, उहाँ त स्वतः हुनुहुन्थ्यो नि सरकारमै हुनुहुन्थ्यो। गृह मन्त्रालयबाट आउट गरियो नि त हाम्रो पार्टीलाई, हो कि होइन? तपाईँलाई अझै विमति छ, चित्त बुझाइ छैन प्रचण्ड? किन चित्त बुझ्ने, उहाँले स्पष्ट भन्छु हजुरलाई, प्रचण्डजीले आफ्नो पार्टीभित्रको समस्या मिलाउनलाई पार्टीभित्र उहाँको पार्टीभित्र पनि अलिकति गडबड देखियो। गृह मन्त्रालय माओवादीले नै राख्नुपर्छ भन्ने पार्टीको दबाब पर्यो प्रचण्डजीलाई। त्यसपछि हाम्रो पार्टीलाई गृह मन्त्रालय दिन अलिकति हिचकिचाउनु भएको हो हाम्रो प्रधानमन्त्रीज्यू। त्यसमा हामीलाई थाहा छ, प्रष्ट थाहा छ। तर हामीले जब चितवन क्षेत्र नम्बर 2 मा विजय प्राप्त गर्नेछौँ, फेरि हाम्रो पार्टी सभापतिज्यूले विजय प्राप्त गर्नुहुन्छ, त्यसपछि हामी गृह मन्त्रालय लबिङ गर्नुहुन्छ सरकार। लबिङ भन्ने हामीलाई हाम्रो पार्टीले अहिलेसम्म विश्वासको मत फिर्ता नल्याएको हुनाले त लबिङ त गर्नु पर्यो नि, फेरि सरकारमा आउँछौँ भनेर। लबिङ भन्दा पनि त्यो हाम्रो पार्टीको अधिकारको कुरो रहन्छ, त्यो हाम्रो अधिकार हामीले अवश्य लिनेछौँ। अहिले प्रधानमन्त्रीलाई दबाब छ कि गृह मन्त्रालय जसलाई दिए पनि दिइहाल्नु पर्यो भन्ने, होइन? बाध्यता भइसक्यो नि। अब रविजीको पार्टीलाई फेरि आउनु, अब हामी दिन्छौँ जस्तो खालको अभिव्यक्ति दिइरहनु भएको रहेछ। र राप्रपाका अध्यक्षले त प्रेस मिटमै भन्नुभयो, हामीले दबाब दिइरहेछौँ रविजीलाई, यो विषय उठिरहेछ, फेरि सरकारमा आउनु, हामी तपाईँहरूको माग पुरा गर्छौँ पनि भन्नुभएको रहेछ। त्यो हिसाबले जस्तो फेरि अहिले तपाईँहरू जाने बाटोहरू छ कि छैन? जाने बाटो छ कमलजी, किन जाने बाटो नहुने कुरो छैन। अहिले तत्काल गृहमन्त्री दियो भने जानुहुन्छ? गृह मन्त्रालय अरू कसैलाई के जो कोहीलाई या हाम्रो सभापतिज्यूलाई दिँदा के फरक पर्छ र? सभापतिज्यू पनि त बन्न सक्नुहुन्छ गृहमन्त्री। त्यो हामीले पायौँ भने पार्टीले सायद विचार गर्ला। यो त केन्द्रले गर्ने कुरा भयो। केन्द्रीय स्तरमा केन्द्रका हाम्रो
केन्द्रीय कमिटी लगायत वैधानिक रूपमा हिजो रविजी आफैले धेरै ठाउँमा यो विषयमा विरोध गरिरहेको हुनाले नैतिकताले पनि रविजी आफै नजानु होला कि भन्ने त्यो पनि हजुरले ठिक कुरा गर्नुभयो नैतिकताको हिसाबले प्लस 2 महिना छ के धेरै पनि छैन। जब 2 महिनाको लागि किन सभापति गएर चाहिँ गृहमन्त्री बन्नु पर्यो परेन त्यो परेन तर पार्टीको गृह मन्त्रालय सम्हाल्न सक्ने 101 नेताजीहरू हामीसँग हुनुहुन्छ उहाँहरूले सम्हाल्न सक्नुहुन्छ यो हाम्रो पार्टीसँग गरिएको सहमति हो त्यो सहमतिको अधिकार हामीले पाउनुपर्छ। प्रचण्डजीप्रति केही छ तपाईँको चितवनवासी हुनुहुन्छ र तपाईँहरूले चितवनबाट जिताएको रविजी हुनुहुन्छ त्यहाँ होइन के छ प्रचण्डजीप्रति भन्नु पाए प्रचण्डजीप्रति मेरो व्यक्तिगत रूपमै भन्नुपर्दा प्रचण्डजीले कुनै बैठकमा भन्नुभएको थियो म 5000 व्यक्तिको मृत्युको भागीदार बन्न तयार छु भन्नुभएको छ। त्यो भन्दै गर्दा उहाँ चाहिँ 5000 व्यक्तिको मृत्युको कारक बन्दै गर्दा हाम्रो पार्टी सभापतिज्यूलाई एउटा नागरिकताको सानो प्रक्रिया पुरा नगर्दा गृह मन्त्रालयबाट हटाइन्छ भने उहाँले 5000 मान्छे त मार्नुभएको स्वीकार गर्नुभएको छ नि त्यसको जिम्मा लिनुभएको छ नि यो देशको प्रधानमन्त्री बन्न उहाँलाई सुहाउँछ होला। त्यस्तै जति कमलजी म एउटा कुरा यहाँलाई यहाँले नसोधेको कुरा के पनि भन्छु भने हाम्रो जति मिडियाहरू हुनुहुन्छ सबै मिडिया निष्पक्ष हुनुहुन्न यो यहाँलाई पनि थाहा छ यहाँ कुनै पार्टीप्रति आबद्ध हुनुहुन्छ या हुनुहुन्न त्यो मलाई थाहा छैन तर निष्पक्ष पत्रकारिता गर्नुपर्छ कुनै पार्टीको झोला बोकेर होइन। त्यसकारणले जब हाम्रो पार्टी सभापतिप्रति केही मिडिया वर्गहरू खनिनु भएको छ नि यो देशको कुभलो चाहने प्रकृतिका मिडियाहरू खनिनु भएको छ त्यो म स्पष्टसँग भन्न चाहन्छु र उहाँहरूलाई यो खबरदारी पनि गर्न चाहन्छु। चितवनले पनि त छोडे छैन नि चितवनका धेरै ठुला पत्रकारहरूले त रविजीको खेद खनिरहनु भएको छ। उहाँहरू कुनै पार्टीको झोला बोक्नुहुन्छ आफ्नो खुट्टामा उभिन सक्नुहुन्न र अर्काको बैशाखी टेकेर मिडिया चलाइरहनु भएको छ। उहाँहरू रविमाथि आक्रामक हुनुहुन्छ नाम यहाँहरूलाई प्रष्ट थाहा छ मैले नाम मेरो मुखबाट नाम लिइरहनु पर्छ र कमलजी नाम सबै तपाईँहरूको टार्गेटमा हुनुहुन्छ टार्गेट होइन देशलाई बर्बाद गर्न उद्धत हुनुहुन्छ उहाँहरू यो देशको भलो चाहनुहुन्न। उहाँहरूलाई सल्लाह तपाईँहरूको के रहन्छ उहाँहरूलाई सल्लाह भन्दा पनि आफ्नो स्वार्थमा नहिँड्नुहोस् देशको स्वार्थमा हिँड्नुहोस् निष्पक्ष पत्रकारिता गर्नुहोस्। पत्रकार भनेको राज्यको चौथो अङ्ग ठुलो महत्त्व छ यो देशलाई बर्बादी हुनबाट जोगाउन मिडियाको ठुलो कार्य रहन्छ। त्यसकारणले आफ्नो पत्रकारिताको जगतमा कसैको बैशाखी टेकेर नहिँड्नुहोस् र कसै प्रति दुराचार दुराग्रह नराख्नुहोस् यही भन्न चाहन्छु। अब मेरो जिज्ञासा एउटा सामान्य व्यक्तिहरूको पनि प्रश्न सुन्नुपर्ने परिस्थिति तपाईँहरूको काँधमा पर्छ अहिले सायद तपाईँहरूलाई धेरै प्रश्न एउटै विषयमा आउला रविजी सांसद हुनुभयो 30 दिन पनि टिक्न पाउनु भएन केही गर्न नि पाउनु भएन अब यसको जिम्मेवारी तपाईँहरू लिनुहुन्छ कि हुन्न भने यस्ता खालका प्रश्न त तपाईँहरूलाई मत दिनेहरूले गरिरहनु भएको छ होला के धैर्यता पनि छ तपाईँहरूको मतदाताहरूबाट। कमलजी यो चाहिँ जब चितवनका 2 नम्बर क्षेत्रका नागरिकले रविजीलाई भोट दिएर पठाए त्यो भोटको त्यो मतको अपमान यो राज्यले अवश्य गरेको छ यो राज्यले गरेको अपराध हो। यो अपराध हरेक चितवनवासी नागरिकले बुझेका छन् यो राज्यले गरेको अपराध हो। यो देशको बर्बादी गर्नका निमित्त उद्धत भएका केही पार्टीको झोला बोकेका कालाकोटेहरूले गरेको यो अपराधप्रति चितवनवासी प्रष्ट छन् र यो पार्टीको झोला बोक्नेहरूले गरेको निर्णय यो चाहिँ अब आउँदो चुनावमा जनताले खारेज गरेर देखाउनेछन्। युवराज सफलजीले त पटक म यो पनि गर्छु त्यो पनि गर्छु भनेर तपाईँका पार्टी सभापतिलाई लगातार पेलिरहनु भएको छ। अहिलेको लेटेस्ट यो मुद्दा पनि युवराज सफलजीले नै हाल्नु भएको छ होइन र मानव सरकारी वकिलले खारेज गरे पनि प्रहरी अनुसन्धानमा यो घटना छ। भोलि प्रहरी अनुसन्धानले कस्तो निर्णय गर्ला त्यो खैर चुनाव अगाडि गर्ला कि पछि गर्ला आफ्नोमा छ। तैपनि एक हिसाबले युवराज सफललाई एउटा रविजीप्रति यति धेरै गैरभाव केमा रह्यो?
युवराजजी पनि अब त्यति नबुझ्ने मान्छे त जस्तो त लाग्दैन, तर उहाँ कसैद्वारा परिचालित हुनुहुन्छ जस्तो लाग्छ मेरो विचारमा। कसैले उसलाई केही प्रलोभनमा पारेर यो पक्षमा उकासिरहेको छ जस्तो लाग्छ मलाई। मैले यति भने, अरू योभन्दा बढी केही भन्न चाहिनँ। तपाईँहरूसँग बिचमा केही छलफल भएको छ? उहाँले पटक पटक यसरी तपाईँहरूको पार्टी सभापतिलाई केस हालिरहनु भएको छ। तपाईँका यहाँका कार्यकर्ताहरूले त चितवन आए नि हामी बाँकी राख्दैनौँ, जिउँदो पठाउनु भनेरै बोल्नु भएको छ। एउटा मिडियामा मैले अन्तर्वार्ता नि हेरेको थिएँ, त्यतिसम्म आक्रोशित हुनुहुन्छ युवराज सफलप्रति। युवराज सफलले जो काम गर्नुभएको छ त उहाँ चाहिँ बिल्कुलै गलत काम गर्नुभएको छ। यो काम उहाँले गर्नु हुँदैन थियो, तर यो देशको व्यतिथि र विसङ्गतिलाई सुधार्छु भनेर निक्लेको एउटा इमान्दार युवामाथि यसरी चारैतर्फबाट आक्रमण हुनु एकदम दुःखद पक्ष हो। उहाँ युवराज सफलले पनि रविको इमान्दारिता बुझ्न सक्नु भएन, यो देशको भलो चाहनु भएन। त्यस कारणले उहाँप्रति केही नागरिकहरूको आक्रामक शैली देखिन्छ नै, तर त्यसरी हामी भौतिक आक्रमणमा चाहिँ कहिल्यै नि उत्रिने छैनौँ। उहाँप्रति सदा सहायता नै रहनेछ। उहाँहरू युवराज सफलमा स्वबुद्धि पलाओस्, बुद्धि विवेक आओस् र देशको कसरी भलो हुन्छ भन्ने कुरामा उहाँको दिमागमा घुसोस्, यही भन्न चाहन्छु उहाँलाई। तपाईँहरूको फोन सम्पर्क भएको छैन युवराजजीसँग त केही कुरै भएको छैन? केही कुरै भएको छ। पटक पटक किन आक्रमण भइरहेछ भनेर त बुझ्नु पऱ्यो नि त तपाईँहरूले पनि। अरू अझै यसपछि पनि म अर्को केस ल्याउँछु, किन टेन्सन भनिरहनु भएको छ? कमलजी, फोहोरलाई ढुङ्गा नहान्नु भन्छन्, त्यस्तै चाहिँ हामीले फोहोरमा ढुङ्गा हान्न चाहँदैनौँ। फोहोर मात्र मान्नुहुन्छ युवराज? फोहोर मान्छौँ। त्यो फोहोरमा ढुङ्गा हानियो भने त्यो फोहोर हामीप्रति नै आउँछ, त्यस कारणले फोहोरमा ढुङ्गा हान्दैनौँ हामी। तपाईँहरू अहिले केही गर्ने, केही भन्ने, केही उहाँप्रति भाव दिने, व्यक्त गर्ने बाटै खोज्नु? त्यो भौतिक आक्रमण या उहाँप्रति सहानुभूति मात्रै छ, उहाँप्रति उहाँमा विवेक पलाओस्, यही भन्न चाहन्छु। त्यो तपाईँहरूको चाहना केही छैन? केही छैन। पार्टीको सङ्गठन कहाँ बन्यो, कुन कुन ठाउँमा निर्माण हुँदैछ? चितवन मुख्य दृष्टिले पर्ने भएको हुनाले चितवनको त अब तपाईँले भनिसक्नुभयो केही दिनमै तपाईँहरूको समिति गठन भइसक्छ। यो बाहेक कुन कुन जिल्लामा गठन हुँदैछ, के छ तपाईँलाई केही सूचनाहरू छ? कमलजी, हाम्रो लगभग कमिटी हाम्रो 60 जिल्लामा कमिटीहरू गठन भइसकेका छन्। 60 जिल्लामा? अब के कमिटी भन्नाले पुरै वडा कमिटीसम्म पुग्न सकेका छैन, जिल्ला कमिटीसम्म। अब हामी यहीँ चितवनमा पनि के छ भने कमलजी, हामी कमजोर के भयो भने इच्छा कामनामा हामीले कमिटी गएको चुनावमा कमिटी विस्तार गर्न सकेका थिएनौँ, वडा कमिटी नै गठन भएको थिएन। त्यस्तो ठाउँमा अब अहिले चाहिँ हामीले कमिटी पुरा गर्दैछौँ। वडा कमिटी नै बनाउँदै हुनुहुन्छ उता इच्छा कामनामा? लिइसक्नुभयो, जिम्मेवारी लिइसक्नुभयो साथीहरूले? लिनु भएको छैन, अब गर्दैछौँ, अब गर्छौँ हामी। यो चाहिँ हामीले प्रष्ट भन्छौँ। तर अरू ठाउँमा चाहिँ हाम्रो यो चितवन भरतपुर महानगरपालिकाको 1-2 वडा अझै बाँकी छन् पश्चिमतिर, अनि माडीमा पनि 1-2वटा वडा हाम्रो कमिटी गठन गर्न बाँकी नै छ। वडा कमिटी पनि धमाधम बनिसक्यो चितवनमा भन्न त किन, काठमाडौँमा छैन अहिलेसम्म। काठमाडौँमा त अहिलेसम्म बनाइसकेको छैन नि त। फेरि हाम्रो त यो देशकै चाहिँ सेन्ट्रल भाग पर्यो, यो राजनीतिले अलिकति गेम खेल्ने ठाउँ पर्यो। नेता पनि गेम खेल्न यहाँ आउँछन्। एकदम र राजनीतिक सचेतना पनि यहाँ अलिकति बढी देखिन्छ हरेक नागरिकमा। त्यस कारणले पनि अब हाम्रो रविजीप्रति, रविको त्यो क्रेजप्रति जनताले बुझेर होला हाम्रो पार्टीप्रति आसक्त हुन र हाम्रो पार्टीप्रति आबद्ध हुन धेरै साथीहरू आकाङ्क्षा राख्नु भएको छ। हजुरले अघि भर्खर सोध्नु भएको जिल्लाकै सभापतिमा अहिले जिल्ला सभापति बन्नेहरूको आकाङ्क्षा धेरै साथीहरू देखिन्छन्। त्यसरी नै वडामा टोलमा हामीले टोलको टोल प्रतिनिधि पनि बनाइसकेका छौँ। यसरी हामी अगाडि बढेका छौँ। अब हामी प्रत्येक टोलमा पुग्छौँ, प्रत्येक वडाबाट हुँदै हाम्रो कमिटी चाहिँ चितवनमा चाहिँ मजबुत बनाउने हाम्रो मजबुत नै भइरहेछ र अझै मजबुत हुनेछ। यो मङ्सिरको निर्वाचनले तपाईँहरूलाई दिएको एउटा सन्देश होला सायद। शिक्षा हामीले त्यो पुरा गर्न नसक्दा हामी इच्छा कामनामा कमजोर थियौँ र हाम्रो चितवन क्षेत्र नम्बर 3 को क्षेत्रमा पनि केही कमजोर थियौँ र हामी
पूर्वतिरको राप्ती नगरपालिकामा पनि हामी थोरै कमजोर थियौँ। अब चाहिँ त्यो कमजोरलाई त्योबाट शिक्षा लिएर हामी अझ मजबुत हुने हामीले प्रण गरेका छौँ। 5 वर्षपछि चितवनका सबै क्षेत्र तपाईँहरूको हातमा हुन्छ। एकदम स्थानीय तहदेखि हाम्रो सङ्घीय सांसदसम्म हाम्रो पकड मजबुत रहनेछ। द बेस्ट। हामी आगामी निर्वाचनको विषयमा पनि पक्कै कुराकानी गर्नेछौँ। समय र संवादको लागि धन्यवाद। कमलजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। मानव सभ्यताको विकासको अध्ययन गर्ने क्रममा धर्म र वेदमा समावेश कुराहरूलाई मान्ने हो भने आयुर्वेद उपचार पद्धति एउटा विज्ञान र शास्त्रको रूपमा मानव सभ्यताको विकास सँगसँगै हाम्रो जीवनको या भनौँ मानव जीवनको अभिन्न पाटो बनेको देखिन्छ। जल, जमिन र जङ्गलको वैज्ञानिक प्रयोगले मानिसको जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउनु नै आयुर्वेद उपचार पद्धतिको मुख्य कार्य हो। नो साइड इफेक्टको अवधारणाले आज विश्व नै प्रकृतितर्फ फर्किरहेको यो अवस्थामा योग आयुर्वेद उपचारमा विश्वका मानिसहरूको आकर्षण बढ्दो देखिन्छ। अझ नेपाल जस्तो देश, जुन देश प्राकृतिक विविधताले र प्राकृतिक सम्पदाले भरिपूर्ण छ, हाम्रो देशका जल, जमिन र जङ्गलमा उत्पादन, उत्खनन र उपयोग गर्न सकियो भने जसले गर्दा आर्थिक उन्नति हुनुका साथै रोजगारीको पनि सिर्जना गर्न सकिन्छ र वर्षेनी रोजगारीकै सिलसिलामा विदेशिनुपर्ने बाध्यात्मक परिस्थितिको अन्त्य गर्न पनि ठुलो टेवा पुग्ने देखिन्छ। नमस्कार, कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा जीवन तब मात्र सफल हुन्छ, योजनाले तब मात्र काम गर्छ जब हाम्रो स्वास्थ्य अवस्था सबल हुन्छ। जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठुलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी। मेरो नाम असराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर धोबा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा हैरान भए थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दै बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो झनम नि हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो। के गर्ने अब, आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भने थिएँ। मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फिर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइन चोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणालीमा लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो। अनि यति त्यो छ लाइन चोकमा त्यो छोरा लिएर आयो। मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो गर तिमीहरूको पेसा घट्छ। अनि कसरत गरायो, खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु,
सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको। विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यशराम हुन्। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक